नमस्कार दर्शकबिन, राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन। समादरणीय दर्शकबिन, हामी सभ्यता निर्माणको अभियानमा जुटेका छौँ। सभ्यतासँग जोडिने विविध विषयवस्तुहरूलाई हामीले कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। विशेष गरेर आफ्नो सभ्यता, रीतिरिवाज, परम्परा अनि योसँग जोडिएका विविध पाटाहरूलाई हामीले कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। विशेषतः आजको कार्यक्रममा आफूलाई एउटा नवीन पुस्ता भए तापनि साहित्यका क्षेत्रमा एउटा अब्बल रूपमा प्रस्तुत गर्नुहुने, विशेष गरेर गजल सृजना अथवा रचना सृजनाका क्षेत्रमा आफूलाई स्थापित गर्नुहुने साइमना श्रेष्ठ हामी माझ हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार। नमस्कार सर, हार्दिक आभार। यहाँलाई आराम हुनुहुन्छ? एकदमै सर। हामी विशेष गरेर नवपुस्ताहरू पछिल्लो समयमा अहिले नवपुस्ताहरू पनि गजल लेखन अथवा साहित्य लेखन र सृजनामा लागेको पाउँछौँ र त्यो सृजनामा लाग्दै गर्दाखेरि कतिपय स्रष्टाहरू सिद्धान्तमा आबद्ध हुनुहुन्छ, कतिपय सिद्धान्तभन्दा बाहिर रहेर पनि आफूले मनमा लागेका भावनाहरू व्यक्त गर्नुहुन्छ। यसमा यहाँलाई के छ, आखिर साहित्य भनेको भावना व्यक्त गर्ने एउटा माध्यम हो या सिद्धान्तको परिधिभित्र मात्रै बाँधिनुपर्छ भन्ने के लाग्छ यहाँलाई? अब अहिलेको विषयलाई, यो गजलमा जुन विवाद आइराखेको विषयलाई लिएर कुरा गर्दाखेरि चाहिँ उहाँहरूले एका पक्षले भन्नुहुन्छ सिद्धान्तमा आधारित रहेर, अर्को पक्षले त खुल्ला पनि हुन्छ होइन, एउटा आधुनिक गजल अभियान पनि चलाउनु भएको छ। मलाई चाहिँ यसमा के लाग्छ भने मेरो आफ्नो नितान्त व्यक्तिगत धारणा भन्दैछु यहाँलाई। गजल आफ्नो मनको भावना पोख्ने भनेको त त्यो स्वतन्त्र हुनुपर्छ। स्वतन्त्र हुनुपर्छ भन्दैमा फेरि जे पाए त्यही पनि हुनु हुँदैन मेरो विचारमा होइन। एउटा नियमबद्ध रूपमा लेख्ने गजलहरू पनि हुनुहुन्छ, त्यसलाई लय हालेर राम्रोसँगले गाउन पनि सकिन्छ होइन। त्यो नियमभित्र लेखेर बसेर लेख्न सकियो भने पनि एकदमै राम्रो हुन्छ, अब्बल हुन्छ। त्यहाँ गायनमा पनि एउटा सङ्गीत भर्न सकिन्छ, सुनमा सुगन्ध हुन्छ होइन। र स्वतन्त्र आफ्नो मनको भावना खुल्ला रूपले लेख्ने भन्नेलाई पनि गजलै होइन भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ। किनभने आफ्नो भावना जे छ त्यो पोख्ने हो होइन। त्यसलाई पनि अब हामीले नियमबद्ध रूपमा जान सक्यो भने धेरै राम्रो भइहाल्यो होइन, सुनमा सुगन्धै जस्तो भइहाल्यो। र आफ्नो भावनालाई चाहिँ स्वतन्त्र तरिकाले पोख्नेलाई पनि एक किसिमको रेस्पेक्ट हुनुपर्छ, त्यसलाई पनि एउटा नाम दिइनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। भनेपछि सबैले सिद्धान्तलाई अनुसरण गर्न सक्छन् अथवा सक्दैनन्, तर के छ भन्दा साहित्यले एउटा अभिव्यक्त गर्ने एउटा परिधिभित्र समाविष्ट गर्नुपर्छ, सबै वर्गहरू त्यसभित्र अटाउनुपर्छ। यहाँको धारणा यसमा रहन्छ। हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ नि, त्यो बिचमा यहाँ राम्रो सृजना गर्नुहुन्छ, गजलका क्षेत्रमा आफ्नो जीवन भोकाइ र अनुभूतिलाई व्यक्त गर्नुहुन्छ। प्रारम्भमा नै यहाँको कुनै एउटा सृजना सुनौँ र कार्यक्रमलाई निरन्तरता दिउँ। र म बीच केवल एउटै मात्र सवाल छ, र म बीच केवल एउटै मात्र सवाल छ, हामी दुई एक नहुनुमा के को पर्खाल छ। र म बीच केवल एउटै मात्र सवाल छ, हामी दुई एक नहुनुमा के को पर्खाल छ। बाले आफ्नाहरूलाई देखाउँदै भन्नुभयो, बाले आफ्नाहरूलाई देखाउँदै भन्नुभयो, नानी आगो सम्हालेर राख्छेउमै पराल छ। र म बीच केवल एउटै मात्र सवाल छ, हामी दुई एक नहुनुमा के को पर्खाल छ। मेरो भाग्य हेर्दा ज्योतिषले भयभीत हुँदै भन्यो, मेरो भाग्य हेर्दा ज्योतिषले भयभीत हुँदै भन्यो, मेरो भाग्य हेर्दा ज्योतिषले भयभीत हुँदै भन्यो, स्त्री तिम्रो निधार छेउछाउमा ठुलो भङ्गाल छ। नानी आगो सम्हालेर राख्छेउमै पराल छ। र म बीच केवल एउटै मात्र सवाल छ, हामी दुई एक नहुनुमा के को पर्खाल छ। जसले जिउँदै मरेतुल्य पारी छाडेर गएको थियो, जसले जिउँदै मरेतुल्य पारी छाडेर गएको थियो, उसैले सोध्छ आजकल तेरो के हाल छ। हामी दुई एक नहुनुमा के को पर्खाल छ। व्यर्थै दुःख नगर मुस्कुराउँदै मेरो नजिक हुन, व्यर्थै दुःख नगर मुस्कुराउँदै मेरो नजिक हुन, व्यर्थै दुःख नगर मुस्कुराउँदै मेरो नजिक हुन, मसँग तिम्रो मुस्कान बगाउने आँसुको छाल छ। र म बीच केवल एउटै मात्र सवाल छ, हामी दुई एक नहुनुमा के को पर्खाल छ। धन्यवाद सर। यहाँले यो पछिल्लो पुस्ताहरू जसरी साहित्यमा विशेष गरेर कविता, अझ विशेष गरेर गजल रचनामा
शृङ्गारिक भावलाई व्यक्त गर्छन्। त्यो भाव अझ विशेष गरेर संयोगान्त भन्दा पनि वियोगान्त अवस्थालाई चित्रण गर्ने गरेका हुन्छन् र यहाँले पनि त्यसको प्रतिनिधित्व नै गर्नुभएको हो। अब यस्तो हुन्छ, माया खास प्रेम केलाई भन्ने भन्ने अझै पनि म अन्यलमा छु होइन। हामीलाई अझै पनि, मलाई चाहिँ अझै पनि लाग्छ कोही कसै विपरीत लिङ्गीप्रति आकर्षित मात्रै हुन्छ। प्रेम त मनदेखि जाग्नुपर्ने हो नि त। अझसम्म त्यो प्रेम मैले पाइरहेको छैन र मैले कसैलाई गर्न सकिरहेको छैन जस्तो फिल हुन्छ। अनि त्यो आकर्षणभित्र पनि कहिले माया कहिले त्यो ढाँट छल धोका जस्तो भएको टाइपको हुन्छ, प्रायः त्यस्तो देखिरहेको हुन्छ। त्यो भएर पनि मलाई धेरै मैले निराशाजनक गजलहरू नै लेखिरहेको हुन्छु। भनेपछि आशावादी भन्दा पनि निराशावादी एउटा गजलकारका रूपमा यहाँलाई लिँदाखेरि हुन्छ हामीले। हजुर बिल्कुल। अहिलेसम्म कसैले भन्नुहुन्छ तिमीले प्रेमिल गजल लेखेको हेर्न पढ्न मन छ, सुन्न मन छ भन्नुहुन्छ। तिमीले निराशा गजललाई त यस्तो मजाले घुमाएर लेख्छौ, तिमीले प्रेमिल गजल कस्तो लेख्छौ होला भनेर मलाई भन्नुहुन्थ्यो होइन। अनि जोस् उहाँको कुरालाई लिएर कल्पना त गरेको थिएँ, तर त्यो जति मैले निराशा गजलहरू लेखिरहेको हुन्छु त्यति नै त्यसलाई भर्न सकिनँ क्या, न्याय दिन सकिनँ मैले। अनि त्यही भएर धेरै चाहिँ मेरो निराशाजनक नै छ। निराशा भनेपछि अहिलेका पुस्ताहरू हुन त हामीले आशावादी पनि भर्नुपर्ने हो। अब यहाँको राष्ट्र, राष्ट्रियता, संस्कृति, यहाँका पहिचान दिने किसिमका सृजनाहरू पनि युवा पुस्ताहरूले प्रकट गर्नुपर्ने हो। तर प्रेमिल विषयमा मात्रै धेरै स्रष्टाहरू अहिले डुब्नु भएको पाइन्छ। त्यसलाई चिर्नका लागि युवाहरूले नै के गर्नुपर्छ होला? गर्ने भनेकै युवाहरूले नै त हो अब होइन। तर युवाहरूले नै गर्ने हो, तर युवाहरू नै कम भइसक्यो क्या हाम्रो देशमा चाहिँ। अब बाहिर जाने, बाहिरै रमाउने, परिवारै बाहिर लाने, बाहिरै रमाउने भइसक्यो। हाम्रो यो सभ्यताहरू त यसै मेटिँदै गइसक्यो जस्तो लाग्छ मलाई चाहिँ। अब ऊ बेलाको जस्तो अहिले छैन। तर अहिले यहाँ नेपालमै हुनुहुनेहरूले पनि त्यो पुरातात्विक कुराहरूलाई क्या, पुराना कुराहरूलाई चाहिँ त्यो जुन शिल्पालेखहरू हुन्छ ती कुराहरूलाई अहिले खोज अनुसन्धान गरेर बाहिर ल्याइराख्नु भएको छ कतिपय युवा पुस्ताहरूले नै। र कतिपय युवा पुस्ताहरू खाडीतिरै जाने, उतै हराउने पनि गर्नु भएको छ। र मेन गर्नुपर्ने भनेकै अब युवा पुस्ताले नै त हो। अहिले जुन आफ्नो संस्कृति जोगाउनु पर्यो होइन, आफ्नो भाषा वेशभूषा जोगाउनु पर्यो। वेशभूषा त यसै बिलापै भइसक्यो जस्तो भन्दा पनि हुन्छ होइन। बाहिरी कुराहरूले धेरै नै आक्रमण गरिसक्यो। त्यही भएर युवाले नगरे कसले गर्ने जस्तो लाग्छ। अनि के लाग्छ यहाँले, पुरानो पुस्ताहरूले नव पुस्तालाई आफ्नो संस्कृति, परम्परा र सभ्यता हस्तान्तरण गरे जस्तो लाग्छ या नगरे जस्तो लाग्छ? अथवा नव पुस्तालाई सुसूचित गराउन पुरानो पुस्ता अलिकति सक्षम नभएको हो? कुनै ठाउँमा त्यो पनि देखिन सक्छ। जस्तो मेरै ठाउँको कुरा गर्छु म। अब हाम्रो जुन गाउँमा हाम्रो जातीय अनुसारको त्यो संस्कृति हुन्छ नि होइन, चाडपर्वदेखि लिएर हरेक संस्कृतिहरू हुन्छन्। त्यो कुरामा पनि अब युवा पुस्ताहरूले अब म ह्यान्डल गर्छु, अब हामी युवाहरूले सम्हाल्छौँ, त्यसलाई केही फरक ढङ्गले अगाडि लान्छौँ। तर विकृति फैलाउनेतिर चाहिँ लैजाँदैनौँ, संस्कृति एउटा राम्रैतिर लैजान्छौँ भन्दाखेरि नै पुराना पुस्ताहरूले नदिराखेको पनि छ, बाधक बनिराखेको पनि हुनुहुन्छ। तर सबै ठाउँमा त्यो लागु हुन्छ भन्ने त मलाई थाहा छैन होइन। आफ्नो ठाउँमा आफूलाई थाहा हुन्छ। तर मेरो ठाउँमा चाहिँ त्यो थियो। जस्तो मेरै दाइहरूले पनि त्यो गरिरहँदाखेरि, त्यो भनिरहँदाखेरि पुराना 90-95 वर्षका हजुरबुवाहरूले मान्नु भएको थिएन क्या। अझै पनि अन्तर्जातीय विवाहलाई चाहिँ स्वीकार नै गर्नुहुन्न। कतिपय ठाउँमा, मेरै ठाउँमा त्यस्तो गर्नुहुन्छ। र कतिपय त्योभन्दा छुट्टै गाउँमा भने फेरि स्वीकार्य पनि छ होइन कतिपय कुराहरू। अब जस्तो पुरानो कुराहरू हामीले मानिरहेको संस्कृतिहरूलाई पनि केही फरक ढङ्गले लैजान्छु भनेर त्यो गरिरहन खोज्दाखेरि पनि कोही मान्छे, धेरै त सबै त भन्दिनँ म पुराना पुस्ताहरू पनि, तर केही चाहिँ बाधक बनेको जस्तो लाग्छ मलाई चाहिँ। अनि उहाँहरूले छोडिदिए हुन्थ्यो। त्यो पुरानो पुस्ताहरू युवा पुस्ताहरूलाई त्यो संस्कृति सुम्पिँदै गर्दाखेरि बरु उहाँहरूले यो तरिकाले अगाडि बढाउनुपर्छ है भनेर उहाँहरूले एउटा ज्ञान दिए, सचेत गराए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। भनेपछि सचेतनामूलक कार्यक्रमहरू पुरानो पुस्ताहरूले ल्याउने र त्यसलाई हस्तान्तरण गर्नका लागि अझ पुरानो पुस्ता भन्दा पनि यो बीचका पुस्ताहरूले भूमिका खेल्नुपर्छ र नव पुस्तालाई हस्तान्तरण गर्न सक्नुपर्छ है। अब यो बीचको पुस्ताले चाहिँ एउटा पुलको काम गरिदियो भने चाहिँ नव पुस्तामा सजिलैसँग त्यो परम्परा, संस्कृति, हाम्रो पहिचान, राष्ट्रियता स्वाभाविक रूपमा हस्तान्तरित हुन्छ है। यहाँसँगको यो तात्विक कुराकानी गर्ने नै छौँ। यो बीचमा पुनः सृजनालाई स्थान दिन्छौँ। मैले
आमासँगको लेखेको छु मैले। मम्मीलाई चाहिँ बाबा मम्मीलाई चाहिँ म जिउँदो देवता नै मान्छु होइन। उहाँहरूले सायद छोराछोरीलाई केही रिसले गाली गरिहाले तापनि उहाँले कुबलो कहिले चिताउनु पहिलो प्रेम भनेकै बुवा मम्मी हो नि त। हजुर मैले आमासँग क्वेसन गरेको छु, मतलब त्यही आमासँगको वार्तालाप जस्तै गरेको छु। संवादात्मक तरिकाको एउटा त्यो शैली अपनाउनु भएको छ गजल लेखनमा। कुनै कुनैमा मात्रै, धेरै जस्तोमा होइन, कुनै कुनैमा चाहिँ। सिकाइनन् आमाले अभावमा छलिनुपर्छ, सिकाइनन् आमाले अभावमा छलिनुपर्छ भनिन् तैँले जीवनको लडाइँमा होमिनुपर्छ। सिकाइनन् आमाले अभावमा छलिनुपर्छ भनिन् तैँले जीवनको लडाइँमा होमिनुपर्छ। मै हुँ भन्दै खुब दुखाएथ्यो चोटले मलाई, मै हुँ भन्दै खुब दुखाएथ्यो चोटले मलाई, बिर्सेछ दुखाउने चक्करमा मैले पोखिनुपर्छ। सिकाइनन् आमाले अभावमा छलिनुपर्छ। दिल टुट्दैमा भाग्य फुट्दैमा जिन्दगी सकिन्न, दिल टुट्दैमा भाग्य फुट्दैमा जिन्दगी सकिन्न, कुनै चिजले पनि आकार लिन उसले टुक्रिनुपर्छ भनिन् तैँले जीवनको लडाइँमा होमिनुपर्छ। अभावमा आफ्नाहरू तर्किए भने नबिर्सनु, अभावमा आफ्नाहरू तर्किए भने नबिर्सनु, अभावमा आफ्नाहरू तर्किए भने नबिर्सनु। यसैका खातिर सफल भए भने सम्झिनुपर्छ। सिकाइनन् आमाले अभावमा छलिनुपर्छ भनिन् तैँले जीवनको लडाइँमा होमिनुपर्छ। धन्यवाद। कस्तो कृपा दृष्टि छ आमाको, जुनसुकै अवस्थालाई पनि त्यो समस्यालाई चिरेर अगाडि बढ्न सक्नुपर्छ, त्योसँग सिङ्गुरी खेल्न सक्ने एउटा आफ्नो सन्तान भइदियोस् भन्ने चाहना एउटा आमासँग रहेको हुन्छ, जसमा एउटा पवित्र प्रेम छ। यहाँले त्यो बुवा आमाको प्रेमलाई नै एउटा पवित्र प्रेमका रूपमा लिनुहुन्छ होइन। अब यो हामीले पछिल्लो समय देखिएको यो गजलको 3वटा धारहरू देखिएको छ, यसैमा धेरै विवादहरू पनि देखिएको छ। के छ अनि यही पछिल्लो पुस्ताले चाहिँ त्यो गजलको सिद्धान्त अपनाएनन् भनेर अघिल्लो पुस्ताहरू विवादमा आउनुहुन्छ, अथवा यी नव सर्जकहरू चाहिँ अलिकति सिद्धान्त अपनाउनु भएन भनेर अघिल्ला पुस्ताहरूले चाहिँ अलिकति पौठेजोरी खेल्नुहुन्छ। यो कुरालाई यहाँले कसरी लिनुहुन्छ? म चाहिँ कसरी लिन्छु भन्दा पनि अब यो गजल बहरमा लेख्नुपर्छ, सिद्धान्तमा हुनुपर्छ, त्यो गाउन मिल्ने हुनुपर्छ, अब त्यसको रदिया काफी भुरु राम्रोसँग मिलेको हुनुपर्छ भन्ने सिद्धान्तलाई नै लिनुहुन्छ अघिल्लो पुस्ताहरूले। हजुर यस्तो हो। अब त्यो यस्तो नियमभित्र रहेर त जे कुराहरू पनि नियमभित्रै रहेर काम गर्नुपर्छ। हरेक चिजहरू हुन्छ नि, जस्तो हरेक चिजहरूको हरेक ठाउँमा नियम हुन्छ नि त, त्यो नियमभित्रै रहेर लेख्न गर्न सके धेरै राम्रो होइन। तर त्योभन्दा बाहिर पनि रहेर लेख्न सकिन्छ, तर पुरानो पुस्ता मात्रै नियमभित्र हुनुहुन्न यो गजल क्षेत्रमा चाहिँ। जस्तो मलाई अहिलेको यो युवा पुस्ताहरू पनि हुनुहुन्छ धेरैजना, बहर लेख्नुपर्छ, यो नियमभित्र रहेर एउटा सिद्धान्तभित्र रहेर लेख्नुपर्छ भन्ने युवा पुस्ताहरू धेरै हुनुहुन्छ अहिले गजल क्षेत्रमा चाहिँ। र साहित्यलाई माया गर्ने धेरै हुनुहुन्छ। साहित्य सँगसँगै सङ्गीत पनि जोडिन्छ बहर गजलमा होइन। अनि त्यो स्वतन्त्र गजललाई पनि गाउन सकिन्न भन्ने त होइन, लय हाल्न सकिन्न भन्ने त होइन, तर पनि हामी स्वतन्त्र लेख्नेहरू, मेरो यो अहिले भनिराखेका शब्दहरू पनि सृजनाहरू पनि स्वतन्त्रमै छन् होइन। मैले कुनै नियममा पालना नगरी लेखेको छु भने चाहिँ नियम पालना गर्न सके धेरै राम्रो। कि हरेक कुराहरूको जस्तो केही काम गर्नु पर्यो भने पनि त त्यसको परिधि हुन्छ, नियम हुन्छ, त्यो भित्र रहेर गर्न सक्यो भने धेरै राम्रो हुन्छ नि त होइन। सुनमा सुगन्ध जस्तो हुन्छ, त्यही नै गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि। अब हामीले सकिन्न भन्ने त होइन, सकिन्छ, कोसिस गऱ्यो भने के सकिन्न र होइन। तर यो जुन विवाद आइराखेको छ त्यो विवादलाई चाहिँ छिटै निर्मूल गर्नुपर्छ जस्तो लाग्छ। 3वटा वर्गलाई एकत्रित गरेर एउटा भङ्गालोमा अगाडि बढाउनका लागि को चाहिँ बढी सुसूचित हुनुपर्छ होला? यहाँ त नव सर्जक हुनुहुन्छ। हजुर हजुर, हामी युवा नै हुनुपर्छ जस्तो लाग्छ। अब पहिलाका हाम्रो अग्रज व्यक्तित्वहरूले त प्राय अग्रज व्यक्तित्वहरूले नियममै लेखिराख्नु भएको छ। जस्तो छन्द कविताहरू भयो, उहाँहरूले नियममै रहेर छन्दमै रहेर लेख्नु भएको छ। अहिलेको बहर जुन चलिरहेको बहर छ त्यसमा पनि यो पुरानो पुस्ता अग्रज व्यक्तित्वहरू नियममै हुनुहुन्छ जस्तो लाग्छ। जस्तो पछिल्लो समय हामी आउनेहरू चाहिँ दुईतिर बाँडिएका छौँ कि, कोही नियमबद्ध छ, कोही नियमभन्दा बाहिर रहेर हामी लेखिरहेछौँ। भनेपछि
अब त्यो नियमभित्र र नियम बाहिर पनि मलाई चाहिँ के लाग्छ भने अग्रज व्यक्तित्वहरूले समेट्न नसक्नु भएको हो कि बुझाउन नसक्नु भएको हो कि होइन जस्तो यो बिचमा ठुलो भङ्गालो छ जस्तो लाग्छ। अब जस्तो बहरको कार्यक्रम साहित्यभित्र राजनीति भइरहेको छ आज यो चलखेललाई देखिराख्दाखेरि चाहिँ त्यस्तो महसुस हुन्छ मलाई पनि। अब त्यसलाई चाहिँ जस्तो बहरको कार्यक्रम बहर गजलको कार्यक्रम भइराख्दाखेरि यता स्वतन्त्र आधुनिक पार्टीहरू नजाने त्यो टाइपको छ क्या अहिले मनमुटाव जस्तो अनुपस्थित नै रहने। आखिर साहित्य कसैको वैयक्तिक पनि हुँदैन, उसको भावना व्यक्त गरेको छ, त्यसले कसैलाई प्रभाव पार्छ, समाजको यथार्थ चित्रण गर्छ। अब त्यसमा त कुनै विरोधाभास छैन, द्विविधा पनि छैन। तर के छ भन्दा एकले अर्कालाई रेस्पेक्ट गरेको अवस्था छैन। साहित्यमा त्यही अवस्था अहिले गजलमा मात्रै रहेको छ, भोलि कथा लेखनमा होला, कविता लेखनमा होला, हरेक विधामा यसले यही रोग सल्किँदै गयो भने त्यसले सखा पार्छ फरक प्रभाव पार्छ नि त। त्यो त हाम्रो एउटा पहिचानसँग पनि जोडिन्छ हो नि। अब प्राय मलाई अहिले आएर लाग्छ, म काठमाडौँ आइसके पछाडि यो कार्यक्रमहरूतिर हिँडिराख्दाखेरि लाग्छ त्यो साहित्यको कार्यक्रममा भएको त्यो जम्काभेट देख्दाखेरि होइन, त्यो भिड देख्दाखेरि साहित्यलाई माया नगर्ने, साहित्य नलेख्ने र साहित्यभित्र नहराउने मान्छे कमै छन् जस्तो लाग्छ क्या मलाई। हरेकलाई त्यसले मन्त्रमुग्ध पार्छ। साहित्य सङ्गीत र कला नभएको मान्छे पुच्छरविहीन मनुष्य हो भनेर भनिन्छ है। हरेकलाई प्रभाव पार्छ नै। पुनः सृजना सुनौ, त्यस पछाडि जाउँ। आफ्नो खुसी आफ्नो निम्ति ठुलो हो बिर्स जाऊ, आफ्नो खुसी आफ्नो निम्ति ठुलो हो बिर्स जाऊ, श्रृङ्गार सम्झी ताराहरूले त्यसरी सजाऊ। आफ्नो खुसी आफ्नो निम्ति ठुलो हो बिर्स जाऊ, श्रृङ्गार सम्झी ताराहरूले त्यसरी सजाऊ। मेरो भरोसालाई बनायो सोपान जस्तै, मेरो भरोसालाई बनायो सोपान जस्तै, मेरो भरोसालाई बनायो सोपान जस्तै, मेरा हर इच्छा तिम्रा रहरका खातिर सजाऊ। श्रृङ्गार सम्झी ताराहरूले शिर सजाऊ, सिसा र यौवन धागो र इज्जत पर्याय भन्छन्, सिसा र यौवन धागो र इज्जत पर्याय भन्छन्। यो जिन्दगी के यो प्रश्न हेरी तकदीर सजाऊ, मेरा हर इच्छा तिम्रा रहरका खातिर सजाऊ। मस्तिष्क भन्दा दिलको उमेर कम लाग्यो मलाई, मस्तिष्क भन्दा दिलको उमेर कम लाग्यो मलाई, मस्तिष्क भन्दा दिलको उमेर कम लाग्यो मलाई। सामर्थ्य हेरी दुश्मनको बाटोमा झिर सजाऊ, यो जिन्दगी के यो प्रश्न हेरी तकदीर सजाऊ। एउटा रहरले अर्को रहर विस्थापित हुने हो, एउटा रहरले अर्को रहर विस्थापित हुने हो, एउटा रहरले अर्को रहर विस्थापित हुने हो। तर मिठो सपना सम्झेर मेरो तस्बिर सजाऊ, श्रृङ्गार सम्झे ताराहरूले त्यसरी सजाऊ, मेरा हर इच्छा तिम्रा रहरका खातिर सजाऊ। धन्यवाद सर। अत्यन्तै सुन्दर छ। अब त्यहाँ मार्मिकता पनि लुकेको छ, साथसाथै कसैप्रति आग्रह गरिएको छ, अनुनय विनय पनि गरिएको छ, यथार्थ जीवनबोधलाई त्यहाँनिर व्यक्त गरिएको छ। र हामीले धेरै रचनाहरू सुन्ने पनि गरेका छौँ। ती रचनाहरूमा यस्ता यहाँले गरेका जस्ता सिर्जना गरेका जस्ता रचनाहरू हामीले कतिपयका रचनाहरूमा पाउँदैनौँ, जुन अघि पनि मैले भने युवाहरू अलिकति यो सृजनातर्फ साहित्यतर्फ अलिकति आकर्षित भएको पनि कता कता पाउँदैनौँ। हुन त नवपुस्ताहरू आउनुभएको छ, सम्भावना पनि धेरै छ, तर अहिले जुन विद्यालयहरूमा बोर्डिङ स्कुलहरूमा अन्य पठन पाठनका शैलीहरूमा लाग्ने अहिलेका विद्यार्थीहरू अथवा बाबु नानीहरू जे छ त्यो कुरालाई मात्रै रट्ने परिपाटी छ अथवा सृजनशील बन्ने परिपाटी रहेको छैन। अब त्यसमा सृजनशील बन्नका लागि कसको भूमिका रहन्छ होला, अथवा को दोषी होला, अथवा बाबु नानी नै दोषी हुन् कि अरू कोही छ होला यसको पछाडि? यो साहित्य चाहिँ आफ्नो स्वस्फूर्त आउने कुरा हो जस्तो लाग्छ, स्वतस्फूर्त आउने कुरा हो जस्तो लाग्छ मलाई। किनभने यो आफ्नो भावना अभिव्यक्तिको आफ्नो भावना चाहिँ प्रस्तुत गर्ने हो नि त यसमा त, होइन? अब अहिलेको नानीहरू, अहिलेको जुन स्कुल लेभलका बच्चा नानीहरूलाई चाहिँ त्यो
कतिपय त हुनुहुन्छ अहिले पनि स्कुलमा कविता सुनाएर प्रथम स्थान द्वितीय स्थान ओगटेको धेरै देखिराखेको पनि हुन्छ, तर कतिपय हुनुहुन्न। यसमा चाहिँ उहाँहरू आफैमा पनि त्यो साहित्यप्रतिको भावना जागृत नभएको पनि हुनसक्छ र त्यो साहित्य सम्बन्धीका कार्यक्रमहरू स्कुलहरूमा त्यो साहित्य प्रोग्राम नभएको पनि हुनसक्छ। त्यसमा दुवैतिर उस्तै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। बच्चाहरू आफै पनि त्यसमा इच्छा जगाउनु पर्यो नि त, जुन कुरामा जगाउनु पर्यो, त्यो जगाएन त सिक्न पनि सजिलो हुन्छ, सहजै दिमागले पनि टिप्छ जस्तो लाग्छ है मलाई चाहिँ। र कार्यक्रम पनि हुनुपर्छ, साहित्य क्षेत्रको कार्यक्रमहरू स्कुलहरूमा हुनु पनि पर्छ जस्तो लाग्छ। अब नेपाली पुस्तकमा त कविता कथा गजलहरू अहिले मुक्तकहरू पनि लिइराखेको छ, नभए टेक्स्टमै मुख्य पाठमै नभए पनि उदाहरणका रूपमा राखिएको छ। उदाहरण हजुर एकदमै त्यो दुवै पक्षबाट हुनुपर्छ। आफ्नो जाग्ने सिक्ने त्यसप्रति लाग्ने इच्छा विद्यार्थी आफैमा हुनु पर्यो, नानीहरू आफैमा हुनु पर्यो, र साहित्यिक कार्यक्रमहरू पनि स्कुलमा हुनु पर्यो हैन, दुवै भएन। उनीहरूलाई पनि सिक्ने अभिभावक पनि जिम्मेवार हुनु पर्यो अथवा विद्यालय पनि जिम्मेवार हुनु पर्यो र स्वयं पनि हुनु पर्यो, सिकारुहरू पनि त्यसमा चाहिँ लागि पर्नु पर्यो, अन्तर्हृदयदेखि आउनु पर्यो। तर अलिकति बढी वितृष्णा देखिन्छ नि त नवपुस्ताहरूमा, ओहो साहित्य, ओहो नेपाली, ओहो त्यो शैलीमा लेख्ने भन्ने परिपाटी हामी देख्छौँ नि त। यहाँ त नवपुस्ता भएका कारणले पनि यहाँप्रति मैले यी प्रश्नहरू गर्दैछु। हजुर अहिले हामीलाई के लाग्छ भने जस्तो मेरै भाइ बहिनीहरूले पनि फरर अङ्ग्रेजी बोल्दै भने मलाई खुसी मिल्छ, यसले चाहिँ जीवनमा केही गर्छ है भन्ने आशा जाग्छ होइन। म आफैलाई पनि त्यस्तो लाग्छ र म आफैले पनि इङ्ग्लिस ल्याङ्ग्वेजहरू कम भएको कारणले कति ठाउँमा अवसरहरू गुमिराखेको पनि छ। जान्नु पनि पर्छ इङ्ग्लिस ल्याङ्ग्वेज जान्नु पनि पर्छ, त्यो चाहिन्छ पनि। र आफ्नो सँगसँगै आफ्नो मातृभाषा हाम्रो नेपाली राष्ट्रिय भाषा त्यो बिर्सिनु भएन नि त होइन। अब त्यो भाषा चाहिँ साहित्य धेरै जोडिएको छ, संस्कृत पनि जोडिएको छ, छन्ददेखि हरेक नेपाली शुद्ध नेपाली बोल्नलाई त हामीले संस्कृत पनि पढ्न पर्यो अनि उता नेपालीलाई पनि राम्रोसँगले पढ्न पर्छ नि त होइन। त्यसको लागि चाहिँ साहित्यतिर उनीहरूको मन नलाग्नु भनेको अहिलेको यो वर्तमान अवस्था नै त्यस्तै छ क्या। अब जस्तो अब एसएलसी क्रस गरिसके पछाडि एउटा ल्याङ्ग्वेज सिक्ने, एउटा युरोप कन्ट्री जाने होइन, त्यस्तो चलेर उतै सेटल हुने सबै उतै भइरहेको छ। यहाँभित्र चाहिँ त्यस्तो सपना जागृत भएको छैन? मलाई विदेशको सपना जागृत नभएको त होइन, जागृत त छ होइन। के कारणले गर्दाखेरि आफ्नो यस्तो सुगन्ध जस्तो माटोको सुगन्ध हामी सुगाउने प्रयत्न गर्न सक्नुपर्छ, राष्ट्रियताको बोध गराउनुपर्छ भन्ने किसिमका जुन किसिमको भावना लिएर चाहिँ कतिपय व्यक्तिहरू लाग्नु भएको छ। र पनि यहाँहरू जस्ता जुन नेपाली साहित्यलाई एउटा सृजनालाई माया गर्नुहुन्छ र पनि यस्ता स्रष्टाहरू फेरि विदेश पलायनको मोह राख्नुहुन्छ, यो चाहिँ के छ? अब नवस्रष्टालाई तपाईँहरू जस्ता सर्जकहरू एकातिर लाग्नु भनेको त फेरि उनीहरूलाई पनि त अर्को तरिकाले पृष्ठपोषण गरिराख्नुहुन्छ। त्यो पनि हो। र एउटा पहिलो कुरा चाहिँ के लाग्छ भने म गाउँमा जन्मिएँ होइन, पहाडमा जन्मिएँ, काठमाडौँ किन आएँ त भन्दाखेरि यहाँ केही सेवा सुविधाहरू देखिए, केही शिक्षा क्षेत्रबाट पनि धेरै सम्भावनाहरू देखियो नि त आफ्नो भविष्यको लागि होइन। मान्छेलाई आजको भन्दा भोलिको चिन्ता बढी हुन्छ नि त होइन। अनि त्यो भएको कारणले पनि म गाउँदेखि अब हामीलाई यो यहीँ नेपालमै केही हुनको लागि चाहिँ त्यसमा हरेक क्षेत्रबाट सहजीकरण हुनुपर्छ नि त। जस्तो साहित्य क्षेत्रमा पनि अहिले आम्दानी गरेर कतिले त साहित्य क्षेत्रमा पनि आम्दानी गर्न नहुने भन्ने त हुँदैन, तर त्यसको लागि धेरै आम्दानीका स्रोतहरू, त्यसको लागि धेरै सङ्घर्ष गर्नुपर्छ होइन। तर सङ्घर्षबाट भाग्न खोजेको भने चाहिँ होइन, विदेश जाने बित्तिकै सङ्घर्ष गर्नै नपर्ने अवस्था पनि होइन होला। त्यो पनि होइन, यहाँभन्दा डबल कठिन छ वहाँ थाहा छ। तर पनि जान्दा जान्दै के छ भने यहाँ चाहिँ श्रमको उचित मूल्य मान्यता नभएको जस्तो क्या। जस्तो हामीले यहाँ जति 8 घन्टा काम गरेर 15-20 हजार पाइराखेका छौँ भने विदेशमा गएर त्यही 8 घन्टा काम गरेर हामीले 50-60 पाइरहेको हुन्छ। त्यो आर्थिक लोभले गर्दाखेरि नै, भोलिको भविष्यको चिन्तनले गर्दाखेरि नै मान्छेलाई विदेश कुदाउँछ जस्तो लाग्छ है मलाई। भनेपछि आफ्नो देशको माया, राष्ट्रियताको कुरा, संस्कृतिको कुरा भन्दा पनि पहिलो प्राथमिकता भनेको आर्थिक कुरा रहेछ। त्यसलाई पहिलो प्राथमिकतामा राख्न खोजेको पनि होइन, तर बाँच्नको लागि चाहिँ पहिलो रूपमा त्यो आइदिन्छ नि त होइन, अपरिहार्य विषय भइहाल्यो त्यो। र आफ्नो भाषा साहित्य माटोको माया त कसलाई हुँदैन र आफ्नो भाषाको माया कसलाई हुँदैन र होइन। तरै पनि त्यो
कोसिस चाहिँ बाहिरकै लागि हुन्छ भन्नुको मतलब नेपालमा केही गर्न खोजिहाले पनि त्यसको सहजीकरण नभएको जस्तो लाग्छ मलाई चाहिँ। बजार व्यवस्थापन पनि राम्रो यहाँ पनि विदेश जाने एउटा पंक्तिमा रहन चाहनुहुन्छ अहिले कही परिदृश्यमा हेर्दाखेरि, किनकि स्वदेशमा त्यो सम्भावना देख्नुहुन्न यहाँले। युवाहरूलाई अहिले यहाँलाई मात्रै मैले भन्न खोजिनँ, धेरै युवाहरू विदेश पलायन हुनुभएको छ। यहाँले अघि भने जस्तै कक्षा 12 धेरै हदसम्म 12 कक्षा पास गर्ने र त्यस पछाडि पासपोर्ट बनाउने अथवा के गर्ने, अथवा स्टुडेन्ट भिसा होस् के होस्, अथवा विदेश पलायन हुने एउटा परिपाटी एउटा ट्रेन नै बसिरहेको छ है। अब यसलाई अलिकति अन्त्य गर्नका लागि कुन वर्ग कहाँनिर चुकेको होला भन्नुहोस् त? अब पहिलो कुरा त हरेक कुराहरू आफूमा निर्भर रहन्छ होइन। आफूले म नेपालमै केही गर्छु भनेर लागि पर्यो भने गर्न नसक्ने ठाउँ त छैन, नेपालमा पनि गर्न सकिन्छ। र यसमा मलाई चाहिँ मेरो गाउँलाई हेर्दाखेरि चाहिँ के लाग्छ भने त्यहाँ बजार व्यवस्थापन राम्रो छैन। त्यो कारणले पनि हामी युवाहरू गाउँदेखि सहर, सहरदेखि विदेश पलायन हुनु परेको अवस्था छ होइन। यसको लागि त पहिला स्वयं आफू म मेरै देशमा केही गर्छु भनेर लागि पर्नु पर्यो, र दोस्रो कुरा त्यसमा अभिभावकहरूले पनि साथ दिनु पर्यो, र तेस्रो कुरा रह्यो त्यहाँ समाज, त्यहाँको स्थानीय तहहरू, उहाँहरूले बजार व्यवस्थापनको राम्रो गरिदिनु पर्यो। जस्तो कृषि गर्नेहरूलाई त बजार व्यवस्थापन भएन भने त, बजार भएन भने त त्यो लगानी त्यो दुःख त माटोमै मिल्छ नि त होइन। त्यो भएको कारणदेखि मैले गाउँको कुरा गरिरहेको छु होइन, त्यस्तो हुनुपर्छ जस्तो लाग्छ मलाई। नत्र भनेदेखि गाउँमै त्यो सम्भावना थियो भनेदेखि सायद म आफै पनि सहर आउने थिएँ। यहाँसम्म काठमाडौँको यात्रा तय गर्नु हुँदैन थियो। एकदमै हो। त्यो भएर हामी तिनै जस्तो स्वयं आफू, त्यसपछि परिवार र स्थानीय तह, यसले चाहिँ हामी युवाहरूलाई चाहिँ स्वदेशमै रोक्नको लागि, स्वदेशमै केही गरोस् भनेर गर्नको लागि त्यो परिवेशहरू चाहिँ मिल्नुपर्छ। परिवेश सृजना गर्नु पर्यो र श्रमको उचित मूल्याङ्कन हुने वातावरण हुनु पर्यो, अथवा भविष्य उसको सुनिश्चित हुनु पर्यो। एकदमै सर। अब अहिले त यो शिक्षा स्वास्थ्य भन्दा महत्त्वपूर्ण अहिले केही पनि छैन नि त होइन। त्यस सँगसँगै आम्दानीको कुराहरू, श्रमको उचित मूल्य रह्यो होइन, त्यो सब भयो भने सायद युवाहरू पनि खुसी खुसी नेपालमै आफ्नै देशमा केही गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। एउटा प्रेमिल जस्तै छ है यो, धेरै समय पछाडि कसैको आग्रहमा कोरिएको रचना हो। फुललाई भमराले चुम्छ जसरी फुललाई भमराले चुम्छ, म रोखु मलाई लहराले चुम्छ। जसरी फुललाई भमराले चुम्छ, म रोखु मलाई लहराले चुम्छ। तिमी प्रेम प्याला म पिउने पारखी, तिमी प्रेम प्याला म पिउने पारखी। बाँकी छ हेर्न कसले खतराले चुम्छ, म रोखु मलाई लहराले चुम्छ। तिमी मुस्कुरायो घायल भयो खुद, तिमी मुस्कुरायो घायल भयो खुद। तिमी मुस्कुरायो घायल भयो खुद। छुरालाई छुराकै नखराले चुम्छ, म रुखु मलाई लहराले चुम्छ। नियाली टुप्पाको फल के सोच्यो, नियाली टुप्पाको फल के सोच्यो। नियाली टुप्पाको फल के सोच्यो। भुल्यौ कि हर रुखलाई जराले चुम्छ, म रुखु मलाई लहराले चुम्छ। आऊ एउटा अभ्यास गरौँ चुम्बनको, आऊ एउटा अभ्यास गरौँ चुम्बनको। आऊ एउटा अभ्यास गरौँ चुम्बनको। जसरी क्षितिजलाई यो धराले चुम्छ, म रुखु मलाई लहराले चुम्छ। जसरी फुललाई भमराले चुम्छ। अत्यन्तै शृङ्गारिक भावमा चाहिँ यो सृजना गर्नुभयो, कसैको आग्रहलाई स्वीकार गर्नुभयो र एउटा सृजना पस्किनुभयो, जसले एउटा शृङ्गारिक क्षेत्रको गजलका क्षेत्रमा एउटा महत्त्वपूर्ण कार्य गर्यो है। अब सृजनालाई हामीले केवल अहिले पनि पछिल्लो समय मैले अघि पनि भनिसकेँ, शृङ्गारिकताबाट माथि उठ्न चाहिँ अझै कतिपय अवस्थामा सकिरहेका छैनौँ है। अब यसको कारण चाहिँ के हो? त्यसमा मात्रै बग्नका लागि सजिलो हुने हो या अरू विधालाई, अरू विषयलाई, अरू कन्टेन्टलाई हामीले बोकेर सृजना गर्न चाहिँ कठिन हुने नै अवस्था हो? कठिन भन्ने त हुँदैन, प्रयास गरे होइन। किनकि यहाँहरू जस्तो जेनेरेसन, अब युवा पुस्तालाई चाहिँ त्यो जीवन भोगाइ भयो, यसर्थ सहज भएको हो या अरू कुनै यसको पछाडि कारक तत्त्व छ?
कारक तत्त्व त्यस्तो खास छ जस्तो चाहिँ मलाई लाग्दैन। कति होइन, म मेरै लेभलका मेरै उमेरका मेरै लेभलका साथीहरूले कोर्नु भएको छ, तर मलाई चाहिँ किन यो मेरो जीवन भोगाई भन्दा माथि गएन जस्तो लाग्छ क्या। म आफै पनि यसमा आफैलाई पनि प्रश्न गर्छु है यो विषयमा चाहिँ। फेरि अरू प्रेमिल गजलहरू यति सुन्दर यहाँले सृजना गर्नुहुन्छ, तिनको अवर्णनीय छन् है, वर्णन गर्नै सकिँदैनन्। मैले कोसिस नगरेको चाहिँ होइन होइन, मैले धेरै पहिला जस्तो सुरुवाती चरणमा अरूको देखेर अरूको पढेर कोसिस चाहिँ गरेका थिएँ। जस्तो घरायसी झमेलाको पनि एउटा त्यसलाई पनि शब्दमा उतार्ने कोसिस गरेको थिएँ, तर मैले त्यसलाई बाहिर ल्याइनँ होइन, किनकि आफैलाई किन मनले मानेन क्या, त्यसलाई बाहिर ल्याइन। र यो राष्ट्रको विषयमा लेखौँ भन्छ, तर के लेखौँ जस्तो लाग्छ क्या आजभोलि। जस्तो यो अनेक कुराहरूले यो कच्याङ कुचुङ भइरहेको स्थिति छ नि त अहिले त, अनि लेखौँ त के लेखौँ होइन, कसलाई दोष दिएर लेखौँ होइन, त्यहाँ हामी स्वयं आफू न्याय गर्ने ठाउँ नै छैन देख्दिनँ क्या मैले चाहिँ। र यो साहित्य सिर्जनामा देशको लागि कमै आउँछ, तर त्यो धेरै अघिल्ला पुस्ताहरूले लेख्नु भएको हुन्छ, अग्रज व्यक्तित्वहरूले लेख्नु भएको हुन्छ, एकदमै कमै आउन चाहिँ यो राष्ट्रियताको विषयमा होइन। लेख्नुपर्छ, हामीले नै नलेखे कसले लेख्ने, अब तरबार चलाउन नसके पनि कलमको तरबारले चाहिँ केही गर्नुपर्छ। धेरैले चाल्नु भएको छ यस्तो कदमहरू साहित्य क्षेत्रमा। कतिपय परिवर्तनका लागि जेलभित्र रहेर पनि त सृजना लेख्नुभयो र समाज रूपान्तरणमा भूमिका खेल्नुभएका स्रष्टाहरू धेरै हुनुहुन्छ होइन। आखिर कलममा त धेरै शक्ति छ, यहाँहरूले त्यही शक्ति एउटा श्रृङ्गारिक भावमा व्यक्त गर्नुभएछ। हुन त त्यो पनि एउटा साहित्यको एउटा श्रृङ्गारिकता, मोतीराम भट्टदेखि त्यो गजल लेखनको परम्परा एउटा इतिहास छ, त्यो एउटा नराम्रो पाटो होइन, पक्कै पनि एउटा साहित्यका क्षेत्रको एउटा मूल पाटो नै हो त्यो पनि। यसका अलावा संस्कृतिलाई, परम्परालाई र हाम्रो पहिचानलाई, राष्ट्रियतालाई, अनि यहाँको जीवनबोधलाई, यहाँको दर्शनलाई, हाम्रो यो पूर्वीय सभ्यतालाई ती व्यक्त गर्ने किसिमका भावका सृजनाहरू युवाहरूले सृजना गरिदिए अझ त्यसमा चाहिँ छुट्टै किसिमको आभास चाहिँ व्यक्त हुन्थ्यो कि अथवा प्राप्त गर्न सकिन्थ्यो भन्ने आशय हो नि। एकदमै हो। अब यो संस्कृत चाहिँ मलाई नि पढ्न मन लाग्छ, किनकि त्योभित्र धेरै कुराहरू रहेछ कि त्यो बेलाका कुराहरू हामीले सिक्ने अवसर पनि पाइँदो रहेछ। जस्तो उमेश अवस्थी भाइको उदाहरण दिन्छु म यहाँनिर, उसले धेरै कुराहरू अध्ययन गरिसकेका छन् होइन, संस्कृतदेखि लिएर। तर हामीले लेख्नुपर्छ, राष्ट्रियता झल्काउने सृजनाहरू पनि गर्नुपर्छ, तर ममा चाहिँ त्यो किन आएन भनेर म आफैलाई क्वेसन गर्छु होइन। अब अहिले हामीले यो संस्कृतदेखि लिएर यो राष्ट्रियताका विषयहरूमा कलम चलायौँ भने भोलिका पुस्ताले पनि कोसिस गर्छन् त होइन, यो बिलाएर जाने सम्भावना कम हुन्छ त्यो लाग्छ मलाई चाहिँ। र आजसम्म मैले चाहिँ लेख्न सकेको छैन, कोसिस भने गरिराखेको छु सर। न्याय चाहिँ गर्छु नै भन्ने लागेको छ कुनै दिनमा है। पक्कै पनि यहाँबाट अरू त्यो किसिमका भावका सृजनाहरू आइदिउन् यो हामी आशावादी छौँ। र आजको कार्यक्रममा त हामी यहाँलाई श्रृङ्गारिक अथवा प्रेमिल अथवा जीवन भोगाइ र अनुभूतिसँगै सम्बन्धित गजलहरू सुन्छौँ नै। अहिले पनि पुनः सृजनालाई नै स्थान दिउँ। जीवन भोगाइको पनि एकदमै पीडादायक मात्रै भयो कि सर होइन। मैले त्योभन्दा माथि उठेर लेख्न नसक्दा त्यो आफ्नो जीवन नै त्यति पीडादायक भएर नै हो त्यत्रो त छैन, तर यति अहिलेको यो उमेरमा नै यहाँको जीवनमा त्यति धेरै पीडा यहाँले बोक्नु पर्यो र त्यसलाई साहित्यका रूपमा प्रकट गर्नुपर्ने अवस्था यथार्थ जीवनसँगै मेल खान्छ होइन। एउटा सबैको जिन्दगीमा आउँछ एउटा अँध्यारो दिन होइन, त्यस्तो पीडादायक दिन सबैको जिन्दगीमा आउँछ। त्यो दिन आए पछाडि नै म साहित्यमा उभिएको हो होइन, किनभने त्यो त्यतिखेर चाहिँ अनेक किसिमकाहरू भावहरू दिमागमा आउने कि कहिले यतिसम्म कि सुसाइड गरिदिउँ कि जस्तोसम्मको पनि आउने। भनेपछि त्यो कन्डिसन आउँदाखेरि चाहिँ मैले जस्तो अब यो सामाजिक सञ्जालबाट देखेँ रचनाहरू होइन, त्यो पढिरहँदाखेरि मलाई पनि आफूलाई आफूभित्र त्यो समय जागृत भएको यो साहित्यप्रतिको प्रेम, त्यही भएर पनि मलाई धेरै अभावका धेरै पीडाका मात्रै दिमागमा आउँछन् क्या। म भन्छ नि मान्छेहरूले किन पीडादायक मात्रै लेख्छस्, मलाई सोध्नुहुन्छ
तर मैले आफ्नो त्यसैमा भोगाइ नै मात्रै त्यही छ, आफ्नो अनुभूति नै त्यही छ, आखिर त्यो व्यक्त नगरेर अरू के व्यक्त गर्नु? मैले त्यसमा मात्रै मैले न्याय गर्न सक्छु जस्तो मलाई लाग्छ क्या। भनेपछि एउटा स्रष्टाले आफ्नो जीवनमा जस्तो किसिमको वातावरण भोगेको छ त्यही कुरा व्यक्त गर्यो भने त्यो जीवन्त हुन्छ, त्यो यथार्थ हुन्छ, त्यसलाई न्याय गर्न सक्छ। यहाँले पनि त्यसलाई नै अपनाउनु भयो हैन? सायद हुन सक्छ। ओके, सृजना नै सुनौ। जसरी आफ्नाले आफ्नाको भर माग्न मिल्दैन, जसरी आफ्नाले आफ्नाको भर माग्न मिल्दैन, त्यसरी आँसुले पानीको असर माग्न मिल्दैन। जसरी आफ्नाले आफ्नाको भर माग्न मिल्दैन, त्यसरी आँसुले पानीको असर माग्न मिल्दैन। भनिन्छ आमाको पुकार सुन्छ रे दैवले पनि, भनिन्छ आमाको पुकार सुन्छ रे दैवले पनि, भनिन्छ आमाको पुकार सुन्छ रे दैवले पनि। आमा मेरो देह त्यागको वर माग्न मिल्दैन, भनिन्छ आमाको पुकार सुन्छ रे दैवले पनि। आमा मेरो देह त्यागको वर माग्न मिल्दैन, जसरी आफ्नाले आफ्नाको भर माग्न मिल्दैन। जीवनको लडाईँमा हारे अब उठ्न नसकुला, जीवनको लडाईँमा हारे अब उठ्न नसकुला। आमा जीवनको लडाईँमा हारे अब उठ्न नसकुला। कि उठा नियति किन भन् जहर माग्न मिल्दैन। आमा जीवनको लडाईँमा हारे अब उठ्न नसकुला। कि उठा नियति किन भन् जहर माग्न मिल्दैन। तिमी प्रेममा पागल भएको पागल प्रेमी हौ, तिमी प्रेममा पागल भएको पागल प्रेमी हौ, तिमी प्रेममा पागल भएको पागल प्रेमी हौ। भुलेर पनि तिमीले मफलर माग्न मिल्दैन। आमा मेरो देह त्यागको वर माग्न मिल्दैन। नगाड्नु पर्थ्यो असम्भव चिजमा नजर, नगाड्नु पर्थ्यो असम्भव चिजमा आँखा तैँले, नगाड्नु पर्थ्यो असम्भव चिजमा आँखा तैँले। उहो अर्कैले जमाएको हरबर माग्न मिल्दैन। जीवनको लडाईँमा हारे अब उठ्न नसकुला। आमा जीवनको लडाईँमा हारे अब उठ्न नसकुला। कि उठा नियति किन भन् जहर माग्न मिल्दैन। आमा मेरो देह त्यागको वर माग्न मिल्दैन। धन्यवाद। देह त्यागको वर माग्न मिल्दैन। हो, हामी कार्यक्रमको अन्तमा पनि छौँ। यसर्थ यहाँलाई अत्यन्तै छोएको अथवा पाठकहरूको मनले अथवा हृदयले त्यसलाई मन पराएको कुनै एउटा सृजनालाई सुन्छौँ र कार्यक्रमलाई हामी अन्त अथवा बिट मार्ने प्रयत्न गर्छौँ। हार्दिक आभार छ। यो भर्खरै सुनाएको गजल मैले साँच्चै नै आमालाई सम्झेर भक्कानीले लेखेको थिएँ। आमा त्यो एक किसिमको तनाव हुँदो रहेछ जिन्दगीमा होइन। त्यो बेलामा लाग्यो के आमाको पुकार भगवान्ले पक्कै सुन्छ अरे। मातृदेवो भव है। अब आमाले चाहनुभयो भने त्यसलाई चाहिँ। हजुर, मैले अन्तिम एउटा गजल पस्किन्छु। यो रेडियो अडियोको स्टुडियोमा पनि सुनाएको थिएँ। यो आफैलाई पनि राम्रो लागेको भएर यहाँ सुनाउने जमर्को गरेँ। तैँले गर्नुपर्ने खास के सम्झिन ये जिन्दगी, तैँले गर्नुपर्ने खास के सम्झिन ये जिन्दगी, भन के छ तेरो हाँसोसँग लिन दिन ये जिन्दगी। तैँले गर्नुपर्ने खास के सम्झिन ये जिन्दगी, भन के छ हाँसोसँग तेरो लिन दिन ये जिन्दगी। आँसु बेचेर मैले थोरै खुसी बैना लिएको हुँ, आँसु बेचेर मैले थोरै खुसी बैना लिएको हुँ। मेरो लागि केही समय त पर्खिन ये जिन्दगी, भन के छ आँसुसँग तेरो लिन दिन ये जिन्दगी। हलचल गर्नै नसक्ने भएका छन् रहरहरू, हलचल गर्नै नसक्ने भएका छन् रहरहरू। चाहनाहरू डगमगाइरहेछ किन ए जिन्दगी। मेरा लागि केही समय त पर्खिन ये जिन्दगी। कि अरूको मात्रै चिन्ता गरिरहन्छस् जहिले, किन अरूको मात्रै चिन्ता गरिरहन्छस् जहिले, किन अरूको मात्रै चिन्ता गरिरहन्छस् जहिले। आफ्नै रहरको लागि पनि तडपिन ये जिन्दगी। मेरा लागि केही समय त पर्खिन ये जिन्दगी। पत्थरलाई पनि देउता ठानेर पुज्ने गर्छु सधैँ,
पत्थरलाई पनि देवता ठानेर पुज्ने गर्छु सधैँ। के गरौँ तेरो पत्थर दिल पग्लिन ए जिन्दगी, मेरा लागि केही समय त पर्खिन ए जिन्दगी, तैँले गर्नुपर्ने खास के सम्झिन ए जिन्दगी। धन्यवाद। अत्यन्तै सुन्दर छ, जिन्दगीलाई बुझाउन खोजिएको छ है। अब यथार्थ भाव त्यसमा एउटा जिन्दगीको बोध, जीवन बोध अत्यन्तै त्यहाँ सारपूर्ण छ। आफ्नो व्यस्तताका समय हाम्रो सभ्यता कार्यक्रमलाई समय दिनुभयो। यहाँ नवपुस्तामा अझै सृजनशीलता बढेर जाओस् अथवा साहित्यका अन्य पाटाहरूमा पनि यहाँको लेखनी अनवरत रूपमा लम्किरहोस्। हाम्रो बागमती टेलिभिजन अनि सभ्यता कार्यक्रमको तर्फबाट यहाँलाई उपस्थित भइदिनु भयो, यसका लागि विशेष धन्यवाद, हार्दिक नमन गरे। हार्दिक आभार छ। यो सुनौलो अवसरको लागि विशेष आभार व्यक्त गर्न चाहन्छु। समादरणीय दर्शकबिन, हामी सभ्यता कार्यक्रममा विविध विषयहरूसँग बाँधिन्छौँ र सभ्यताको एउटा पहिचान अथवा राष्ट्रियता, संस्कृति, सिर्जना, विशेष गरेर यहाँको एउटा पहिचानलाई हामीले बुलन्द पार्ने र त्यो जनसमक्ष पुर्याउने हाम्रो एउटा अभिलाषा रहेको छ। आजको कार्यक्रममा आफूलाई नवपुस्ताको भए तापनि साहित्यमा अथवा विशेष गरेर गजल सिर्जनाका क्षेत्रमा अथवा अझ शृङ्गारिक गजल, अझ त्यसमा जीवन भोगाइ र अनुभवलाई यथार्थ रूपमा प्रकटीकरण गर्ने एउटा बुलन्द स्रष्टा साइमना श्रेष्ठ हामीमाझ हुनुहुन्थ्यो। आगामी अङ्कमा फरक विषय अनि प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म लगायत बागमती टेलिभिजनको सभ्यता कार्यक्रम परिवारलाई बिदा दिनुहोस्। नमस्कार।